कृष्णा जी प्रणाम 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 सुंदर साजी आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरा पिजातम प्रवेश प्राप्तं प्रिय प्राणनाथं परेश पूर्णं सततं नमामि ब्रह्म प्रिया जागरणाय जाता सर्वसुप्राता भव सिंधुत्राता विज्ञानदाता निज धर्म ध्याता दिनेकबन्धो शरणं प्रपद्ये वंशी विभूषितकरान्नभनीरदावात् पीताम्बरधरुणबिम्बफलाधरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने दै प्रदक्षिणातिघणी करहूँ दंडवत प्रणाम सौ साथना मनोरथ पुरजो महाराधनी श्रीधाम मनना मनोरथ पूर्ण किधा मारा अनेक वारनी जाय श्रृंद्रावती मारात्मनु आधार मारात्मनु आधार कृत्वा पूजितमां च नौतनपुरीं सद्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविभुं नित्यानन्दकरां च सत्यभवतां ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतकरं श्रीप्राणनाथं भजे। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी एवं परमात्मा का अत्यंत लाडीला सुंदर साजी सद्धर्म प्रेमी भक्तजन अहिले विष्णु चतुर्मासा चलिरहेको छ। वर्षायामको समय अब पूर्ण भयो र यसै बीचमा निजानन्द पद्धति निजानन्द सम्प्रदाय अनुसार अहिले परब्रह्म परमात्मा अक्षरातीत धामधनी का अत्यंत लाडीला सखी श्री सुन्दरबाई सखी यस धराधाममा आएर सतचरित्रको माध्यमबाट खोजी परब्रह्म परमात्माको खोजी गर्दै गर्दै अक्षरातीत धामधनीलाई प्राप्त गरी स्वयं भित्रको आनन्दलाई अनुभव गर्दै गर्दै स्व आनन्द निज आनन्दको अनुभव गर्दै परब्रह्म परमात्माको आनन्दमय दिव्य आनन्द भएको त्यो दिव्य धाम परम धाम जसलाई हामी आनन्दको पराकाष्ठलाई भनेर हामी वर्णन गर्दछौं, जहाँ सच्चिदानन्द अनन्त अद्वैत प्रेम जीवन साकार अवस्थित रहेको छ। त्यस दिव्य धाममा रहेर तपाईँ हामीले परब्रह्म परमात्मासँग गरेका वचन गरेका केही प्रेममयी वार्तालापको कारणले 3 ब्रह्माण्ड भयो। जसरी परम धाममा 3 प्रकारका सखीहरू 3 प्रकारको स्वभाव थियो, सत रज तम। सोही अनुसार सतगुणी रजगुणी तमगुणी 3 प्रकारको स्वभाव अनुसार हामी अवस्थित रहेका थियौं र तीनै भावमा रहेको कारणले त्यहाँ सात्विकी राजसी र तामसी 3 प्रकारका सखी विद्यमान थिए र केही कारणवश हामी तीनै प्रकारको ब्रह्माण्ड हामीले परमात्मासँग अक्षरको खेल हेर्ने इच्छा गर्यौं र परमात्माले खूब मना गर्नुभयो। आनन्द स्वरूपा आत्मालाई, हे आनन्द स्वरूपा आत्मा हो, तपाईले घर बिर्सिन्छौ, परमधाम बिर्सिन्छौ, परमधामको आनन्दलाई बिर्सिन्छौ। त्यति मात्र नभएर सारा जगत जति पनि यावत जोगबाई परमधामको त्यो सबै बिर्सेर आफूले आफूलाई पनि बिर्सिन्छौ भन्नुभएको कारणले
तीन प्रकारका सखीले परमात्मालाई हामीले गएर प्रार्थना गऱ्यौँ कि हे प्रभु, हे परमात्मा, हामीले त्यो अक्षरको खेल हेर्न पाऊँ भनेर परमात्माले तीनपल्टै मना गर्नुभयो, रोक्नुभयो। मने कि हमको तीन बेर तब हम माग्या फेर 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 भन्नुहुन्छ। तीनपल्ट हामीलाई मना गर्नुभयो, तैपनि हामीले खेल हेर्ने इच्छा जाहेर गरेको कारणले ब्रज रास दुई ब्रह्माण्ड भए। यो तेस्रो ब्रह्माण्ड जसलाई हामी जागनीको ब्रह्माण्ड भन्दछौँ निजानन्द पद्धति अनुसार। जागनी भनेको के त भन्दा आत्मजागृति गर्नु। त्यही भएर लालदासजीले भन्नुभएको छ, ताके तीन तकरार भए सो भयो तीनों हिँड, ताके भितक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड। माया मिथ्या नट ब्रह्माण्ड भन्नुहुन्छ। तीन प्रकारको ब्रह्माण्ड भयो। तकरार भनेको तीन भाग। मायाको खेल तीन भागमा हामीले हेरौँ। एउटा ब्रज, अर्को छ रास, अनि तेस्रो नम्बरमा जागनीको ब्रह्माण्ड भनियो। यो मोहरूपी कालमायाको ब्रह्माण्ड, जसमा काल र माया सँगै छन्। काल भनेको समय, माया भनेको तपाईँ हामीमा विद्यमान छँदैछ आभास। जुन चिज छँदै छैन त्योपट्टिको चाहना, त्योपट्टिको आसक्ति, त्योपट्टिको हाम्रो लगावलाई माया भनिन्छ, जो सबै झुटो छ। र यस जागनी ब्रजरासमा दुःख हामीले त्यहाँ अनुभव गऱ्यौँ। सबैको आफ्नो आफ्नो एउटा महत्त्व छ। ब्रजमा स्वातसी प्रकारको सखीले अक्षरको खेल हेर्ने इच्छा पुरा गर्नुभयो। रासमा राजसी प्रकारको सखीको खेल हेर्ने इच्छा पूर्ण भयो अक्षरको भने। तामसी प्रकारको सखीहरू उहाँहरूको खेल हेर्ने इच्छा पूर्ण नभएको कारणले यो तेस्रो ब्रह्माण्ड, उस्तै ब्रह्माण्ड, तेस्रो ब्रह्माण्ड बन्यो। र त्यो तेस्रो ब्रह्माण्डमा पहिलो र दोस्रो ब्रह्माण्डमा अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हमको जगाउने काज, हमसे आगे आए श्री राज महामती प्राणा जी। हमसे हामीभन्दा पहिला परमात्मा आउनु भएको थियो। र यो तेस्रो ब्रह्माण्डमा ब्रह्म सृष्टि, तपाईँ हामी सबै आनन्दमय आत्माहरू त्यो आनन्दबाट बिछुटिएर दुःखको खेल हेर्नको लागि काल र मायाको साथमा निर्मित भएको यो ब्रह्माण्डमा आएर अलग अलग देश, अलग अलग वेश र अलग अलग प्रकारको अनुभव, अलग अलग भाषा, भेष, देश, परिस्थितिमा रहेर हामीले परब्रह्म परमात्मालाई बिर्स्यौँ, आफूलाई पनि बिर्स्यौँ र मायामा लागेर यस्तो प्रकारले हामी मोहरूपी सागरमा डुब्यौँ। हामीहरूलाई त्यो अनुभवै भएन अरे। त्यही भएर यहाँ लालदासजी महाराजले महात्म्यमा बताउनु भएको छ, विरोध सारा विश्वका भानत हैन वितक्क भन्नुहुन्छ। तपाईँ हामी आफ्नो आफ्नो एउटा एउटा थोरै सानो सानो पन्थ बनाएर अनि त्यो पन्थको अनुसार विषय आसक्ति पञ्चभौतिक शरीर हामीले प्राप्त गरेका थियौँ, पृथ्वी जल तेज वायु आकाशले पनि। त्यसै गरी पञ्चभौतिक शरीरलाई चलाउनको लागि शरीरमा पाँचवटा ज्ञानेन्द्रिय, जसको माध्यमबाट संसार प्रपञ्च हेरेका छौँ। कर्म इन्द्रिय छन्, जसबाट हाम्रो आन्तरिक शरीर चलिरहेको छ र जसको माध्यमबाट हामीले विषयलाई भोग गरिरहेका छौँ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 विषय। त्यसै गरी 5 प्रकारको तत्त्व यो हाम्रो शरीर बनेको छ, 20 भयो। यस्तो प्रकारले अब के छ अरे भन्दा ज्ञानेन्द्रिय भन्दा पर कर्मेन्द्रिय छ, कर्मेन्द्रिय भन्दा पर विषय छ, विषय भन्दा पर सबैभन्दा पहिला देखिने स्थूल शरीर छ, यो 5 तत्त्वको बनेको शरीर। त्योभन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पर जीव छ, जसलाई हामीले जागृत भएको अवस्थामा आत्मा पनि भनेर भन्दछौँ। र हामी अलग अलग देशकाल परिस्थितिमा रहेर आत्म तत्त्वलाई बिर्सियौँ। हामीले म तत्त्वलाई बिर्सिएर आत्म तत्त्वलाई बिर्सिएर
विषयको बहाउमा तपाईँ हामी लाग्दै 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 अगाडि बढ्यौँ। विषयले हामीलाई यति धेरै त्रस्त बनायो कि हामीले जसरी परमात्माले पूर्ववत भन्नुभएको थियो, ना यूयम दर्शने योग्य, यो अक्षरको खेल हेर्ने योग्य छैन भन्नुभएको थियो। जस्तो परमात्माले भन्नुभएको तदोरूप भएर हामीले स्व आनन्दलाई बिर्स्यौँ, आत्मतत्त्वलाई, म भन्ने तत्त्वलाई बिर्सिएर संसारको भावमा हामी दौडिरह्यौँ अरे, संसारको भावमा हामी लाग्दै रह्यौँ। त्यतिखेर इन्द्रिय एक आपसमा के गर्न थाले त भन्दा आँखालाई रूप हेर्नु पर्यो, कानलाई श्रवणानन्द लिनु पर्यो, त्यसै गरी जिब्रोलाई स्वादको पछि दौडिन थाल्यो, पछाडि लाग्न थाल्यो, स्वादको पछि लाग्यो। यो छाला बाहिरी आवरण छ जो स्पर्शको लागि दौडिन राख्छ, तातो चिसो थाहा पाउँछ। यो आफ्नै आफ्नो भागमा दौडिँदै गए एक आपसमा विरोधाभास हुन थाल्यो अरे। तपाईँ हामीले जिब्रोलाई स्वादै चाहिएको छ, नाकलाई सुगन्ध चाहिएको छ, कानलाई आवाज सुन्नु छ, आँखालाई रूप हेर्नु छ, छालालाई स्पर्शको आनन्द लिनु छ। त्यही भएर महामती प्राणनाजी भन्नुहुन्छ, लालदासजी महाराज पनि भन्नुभएको छ। लालदासजी महाराज सम्झाउनुहुन्छ, हो यो विरोध सारा विश्वका, यो सारा विश्व सारा प्रपञ्चमा वितकको महात्म्यमा आउँछ। सारा प्रपञ्चमा तपाईँ अब यही इन्द्रियको विरोधाभासमा दौडिरहेका छौँ। सबैजना त्रस्त छौँ, मस्त छौँ, व्यस्त छौँ, फुर्सद छैन कसैलाई। किन त भन्दा हामी विषयको पछि दौडिरहेका छौँ, लालसा छौँ। विषय भोगको लागि हामी बहुत लालसामा हाम्रो दौडिरहेको छ। र हामी भित्र रहेको मानवभित्र रहेको मनुष्यता तपाईँ हाम्रो सबै हराउँदै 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 गएको छ अरे, हराउँदै गइसक्यो। अब त यहाँ त मान्छे पनि बन्न भनिदिनु पर्ने भएछ। हेर्नु त, मान्छे बन। र साधु सन्तले मैले यो अलग अलग दिन यो वितकको प्रसङ्गभित्र गइनँ म यो पालि, यो वर्ष 2 वर्ष जति भयो। अनि यसो कहिलेकाहीँ अलग अलग प्रसङ्ग लिएर यहाँ हजुरको बिचमा आउँछु। र आज यही बिचमा तपाईँ हाम्रो यो विषयको तानातान खिचातानको बिचमा तपाईँ हामी यस्तो भयौँ रे कि पशु तुल्य भयौँ। आहार निन्द्रा भयमै थुनन्छ सामान्य मेतत् पशुभि नराणाम धर्मो हितेशाम अधिको विशेषो धर्मेण हिना पशुभि समानम भनिन्छ। आहार भनेको भोजन, निन्द्रा भनेको सुत्नु, आहार निन्द्रा, भय भनेको डर, मैथुन भनेको सन्तान उत्पादन गर्नु। मनुष्यमा नि छ, सचराचर जगतका प्राणी सबैले आफ्नो आफ्नो हिसाबले गरेका छौँ। हाम्रो पनि त्यति मात्रै भयो, सम्पत्ति जोड्नु, त्यति नै मात्रै हाम्रो काम भयो। त्यही भएर मनुष्य मानव, हामी मनुका सन्तान मनुष्य हौँ, तर हामीलाई वन भनिदिनु पर्यो, मान्छे चाहिँ बन्नु पर्दो रहेछ। जन्मिन्छौँ, छोरो जन्मियो, छोरी जन्मियो, बढ्दै गयो, युवा भयो, तरुण भयो, तर त्यो मान्छे बन्न सकेन। मान्छे पनि अर्काले वन भन्नु पर्दो रहेछ। त्यही भएर यहाँ भन्नुहुन्छ, असल मानिसको पहिचान, असल मानिस बनाउँ तपाईँ हामी सबैले। मनुष्यमा मानवता हराएको छ, त्यो मानवतालाई उजागर गरौँ, जागृत गरौँ भन्ने भावको साथमा असल मानिस बनाउँ भन्ने प्रसङ्ग लिएर म यहाँ हजुरको बिचमा आएको छु। साधु महामती प्राणनाजीले पनि त्यही भन्नुभएको छ, त्यही निर्देशन गर्नुभएको छ। तपाईँ हामी सबैलाई हामी के गरौँ त भन्दा तपाईँ हामी सबैले हामी भित्र भएको म भन्ने तत्त्वलाई जागृत गरौँ अरे। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। महामती प्राणनाजीले त्यही भन्नुहुन्छ, पहिला आफूले आफूलाई पहिचान गर। आफूभित्र भएको त्यो मानवतालाई तपाईँ हामीले जागृत गर्न सकौँ। जबसम्म यो मानवतालाई हामी जागृत गर्न सक्दैनौँ तबसम्म हाम्रो जीवन सार्थक हुँदैन। भनिन्छ कतिपय चिजहरूको परीक्षा लिइन्छ अरे।
र मानव शरीरमा पनि परीक्षा लिइन्छ। हाम्रो निजानन्द पद्धतिमा हजुरहरूले अहिले एक महिनाको बितक विभिन्न सन्त गुरुजनहरूको मुखारवृन्दबाट अमृतमय वाणी सुन्दै सुन्दै आउनुभएको छ। सद्गुरु महाराजको परीक्षा, प्राणनाथजी महाराजको परीक्षा, यसै गरी अन्य कई सुन्दर साथहरू, ब्रजराजको प्रसङ्गमा तपाईँ हामी सबैले परमात्माले हामीलाई लिनुभएको प्रसङ्गहरू सुन्दै आइरहेका छौँ। त्यसरी नै यहाँ तपाईँ हामीले पनि भनिन्छ, यथा शास्त्रमा पनि बताइएको छ कि जसरी एउटा सुन्नुहुन्छ त्यो असली हो कि होइन भनेर पहिचान गर्नको लागि सुनलाई चाहिँ कसीमा राखिन्छ अरे। पहिला कसीमा घोटिन्छ, अनि कसी राखेर त्यसलाई पोलिन्छ, पिटपाट गरेर सुनको परीक्षा गरिन्छ। त्यसरी नै असल व्यक्तिको पनि परीक्षा हुन्छ अरे। असल व्यक्तिको परीक्षा चाहिँ के हो भन्दा पहिलो त्याग हो अरे। त्याग, पहिलो परीक्षा उसको त्याग, दोस्रो परीक्षा उसको शील, गुण र कार्यबाट मानिसको परीक्षा गरिन्छ। मनुष्यता मानिसमा तपाईँ हामीमा परीक्षा हुँदछ। शास्त्रले भन्छन्, यथा चतुर्भि कनकम परीक्षते निर्घर्षणेच्छेदन न ताप ताडनहि तथा चतुर्भि पुरुष परीक्षते त्यागेन शीलेन गुणेन कर्मणः। तथा त्यसै गरी सत्पुरुषको परीक्षा हुन्छ त्यागले, शीलले, गुणले र कर्मले। कर्मले भनिन्छ पुण्य कर्म त सबैले गर्छन् सुन्दर साथजी, सबैले गर्छन्। जसरी पशु पक्षीमा पनि पुण्य कर्मको कारण एक आपसमा विश्वास देखिएको छ। सज्जन पुरुषको असलशील स्वभावमा परिवर्तन हुँदैन, स्वाभाविक रूपमा त्यो देखिहाल्छ अरे। तपाईँ हामीले त्यसको अनुभव गर्न सकिहाल्छौँ। त्यही भएर हाम्रो स्वभाव अनुसारको कति प्रेममा डुबेको छ, त्यसको बोली अनुसार ऊभित्र कति अहङ्कार छ, उसको वाणी अनुसार हामीलाई अनुभव हुन्छ अरे। ऊ कति घमण्डी छ, कति अहङ्कारी छ, त्यसको वाणीले हामीलाई अनुभव हुन्छ। त्यही भएर त यहाँ भनिन्छ साधु, याद गर्नु होला संसारका व्यक्तिहरू जुन सज्जन व्यक्तिहरू छन्, जसलाई हामी साधनामा लागेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूको चाहिँ क्रोधित हुन्छन् अरे। सज्जन पुरुष क्रोधित हुन्छन् तर उहाँहरूको मनमा विकार हुँदैन, तुरुन्त रिसायो तुरुन्त। त्यही भएर नवनीत समाना भनेर भनिन्छ, नवनीको समान हुन्छन् कि क्रोधित भइहाले, कठोर पनि हुन्छ, अलिकति ताप भेटेपछि त्यो फेरि नरम भइहाल्छ। त्यही भएर यहाँ भन्नुहुन्छ साधु प्रकोपितस्यापि मनो नायाति विक्रियम नहि तापयितो शाक्य सागराम्भस्तृणोत कया तृणोत कलोया भनेर भनिन्छ महाराज। क्रोधित भए पनि सज्जन पुरुषको मनमा विकार हुँदैन। प्रकोपति स्यापी मनो नयाति विक्रियाम साधो भनेर भनिएको छ। साधुको प्रकोपित भए पनि मनमा कुनै प्रकारको विकार हुँदैन अरे। न मनो नायाति, ना याति ही मनो विक्रियाम, उनीहरूको भित्र विकृति हुँदैन। प्रकोपित साधु, रिसाए पनि कि क्षणिक रिसाउँछन् तर रिसाए पनि भित्र भावना चाहिँ प्रेमकै हुन्छ, आनन्दकै हुन्छ। जसरी यहाँहरूले सुन्नुभएकै होला, दुर्वासा ऋषि एक दिन हिँड्दै थिए अरे। दुर्वासा ऋषि चढ्दै थिए गोवर्धनमा, चिप्लिएर बिहान बिहानै शीतले चिप्लिँदै लड्दै गर्नुभएछ। दुर्वासा ऋषिलाई रिस उठ्यो, श्राप दिनुभयो, हे गोवर्धन, तैँले मलाई बिहान बिहान लडाइस्, आजदेखि तेरो यहाँ एक थोपा पानी नपरोस् भन्नुभएछ। ब्रह्म वैवर्त पुराणमा लेखेको पाइन्छ। गोवर्धनले हात जोडेर, प्रभु म त पहाडमा पानी नपरी हरियाली हुँदैन, हरियाली भएन भने त मेरो शोभै रहेन नि त भनेर भन्दा, तेरोमा हरियाली पनि कहिले नटुटोस् पनि भनिदिनु भएछ। रिसाई पनि हाल्नुभयो, तुरुन्त खुसी पनि भइहाल्नुभयो।
त्यस्तै अहिल्याको प्रसङ्ग आउँछ। गौतम ऋषिले तुरुन्त श्राप दिनुभयो अहिल्यालाई, तर त चिन्ता नगर, तँलाई त्यस त्रेतायुगमा राम आउनुहुन्छ, आएर जब रामको स्पर्श चरण स्पर्श हुन्छ अनि तिम्रो मोक्ष हुन्छ भनेर भन्नु पनि हुन्छ। त्यही भएर सज्जन व्यक्ति रिसाउँदा पनि फाइदा छ, दुखी हुँदाखेरि पनि फाइदा छ। जस्तै नलकुवर यहाँहरूले सुन्नु भएकै छ, यहाँलाई पनि नारदले श्राप पनि दिनुभयो, तुरुन्तै रिसाउनु भयो, श्राप दिनुभयो, तुरुन्तै फेरि प्रार्थना गर्ने बित्तिकै कोही बात छैन, कृष्ण जन्ममा कृष्ण साक्षात्कार, कृष्ण स्पर्श गरेपछि तेरो चाहिँ तिमीहरूको के हुन्छ त भन्दा उद्धार हुन्छ भनिदिनुहुन्छ। त्यही भएर यहाँ क्रोधित भए पनि सज्जन पुरुषको मनमा विकार उत्पन्न हुँदैन, किनभने यहाँ उदाहरण दिनुभएको छ, नै तापयितु शाक्यम सागरम भस तृणोल्कया भनेर, तृणोल्कया सागरम भस्म साके नही तापयितु भनेर भन्नुहुन्छ। सागरलाई ठुलो महासागरमा तपाईँ हामीले छेउमा यसो जम्मा पार्यौँ अनि पराल कि तृण भनेको पराल अथवा साना साना घाँस फुसहरू लिएर आएर बालेर सागरको पानी म तताउँछु भनेर तताउन सकिँदैन अरे सुन्दर साथ भक्तजन। त्यही भएर यहाँ भन्नुहुन्छ सज्जन व्यक्ति तत्काल क्रोधित भए पनि आफूलाई नियन्त्रणमा राख्छन् र क्रोध उठेकोमा पश्चाताप गर्दछन्। यस्तोमा पश्चाताप गर्नु नै आफूलाई शुद्ध बनाउनु हो, आफूभित्रको मानवतालाई जागृत गर्नु हो। स्नेह छुटेर गए पनि सज्जनको गुणमा विकार उत्पन्न हुँदैन। जस्तै कमलको डाँठ भाँचिन्छ हैन, उदाहरणको लागि हजुरहरूलाई, जसरी कमलको डाँठ भाँचियो भाँचिए तापनि, कमलको डाँठ भाँचिए तापनि त्यसको तन्तु चाहिँ जोडिएकै रहन्छन् अरे, जोडिरहेकै हुन्छ, जोडिरहन्छ, कमलको तन्तु जोडिरहन्छ, जोडिएर। अत सज्जन व्यक्ति सत्पुरुष व्यक्तिहरूको पनि गुणको सम्बन्ध गहिरो हुन्छ। गुणको सम्बन्ध, प्रेमको सम्बन्ध, भित्रको त्यो आनन्दको सम्बन्ध गहिरो हुन्छ र त्यसले के गर्छ अरे भन्दा, तपाईँ हामीले भनिन्छ नि उपदेशको उद्देश्य के हो त भन्दा, जति पनि अहिले चतुर्मासा भनौँ, 1 महिनाको बितक भनौँ, अन्य कई धर्म कार्यहरू, भागवत, अन्य ग्रन्थहरूको कथा श्रवण गर्नु, उपदेश लिनु भनेको शिक्षा आर्जन गर्नु हो। शिक्षाको उद्देश्य के हो त भन्दा असल व्यक्तिको उत्पादन गर्ने, विद्वान नागरिक बनाउने, आफूले आफूलाई विद्वान बनाऊ, विद्याको आर्जन गर्ने, विद्यार्थी भन्छौँ न, विद्याको आर्जन गर्नु हो। र असल शिक्षित व्यक्तिको बाहुल्य भयो भने समाज नै र देशलाई नै राम्रो उन्नतिको पथमा अग्रसर गराउन सक्दछ। र आफूले आफ्नो पहिचान, म कति गहिराईमा छु, अध्यात्मको गहिराईमा म कति छु, म उद्देश्य कति प्राप्त गरेको छु भन्ने अनुभव हुन्छ अरे। त्यही भएर प्राणनाथजी महाराजले पनि भन्नुभएको छ, मै मारु बल जाँटी भरे, हामीले गरेर केही हुँदैन, म त छु अति मूढ ते थाहे सर्वे धनी था कि ते मै कि रुद्र भन्नुहुन्छ। त्यो सबै परमात्माले गर्ने गराउने सबै परमात्मा हुनुहुन्छ। परमात्माले जे गराउनुहुन्छ त्यही नै हामीले गर्ने हो अरे। त्यही भएर त्यो आनन्द, जति हामीले आनन्द प्राप्त गर्नु छ त्यो आनन्द चाहिँ परम आनन्दबाट हामीलाई प्राप्त हुने हो, परम आनन्दबाट। परमात्मा भनेको परम आनन्द, जसको अब त्यो परम आनन्दलाई प्राप्त गर्नको लागि स्वयंमा आनन्द आउनु पर्यो। स्वयंमा आनन्द आउनको लागि पहिला हामी सच्चरित्रवान हुनु पर्यो, असल व्यक्ति बन्नु पर्यो कि हामी, असल व्यक्ति, असल मानिस बन्न पर्यो। असल मानिस बन्नको लागि के गर्नु पर्यो त भन्दा, तपाईँ हामीले जसले उपकार गर्ने प्रति सौजन्य देखाउँदछ, उपकारिषु या साधु साधुते तस्य को गुण,
अपकारिषु या साधु सा साधु सद् भरुचते भनेर भनिन्छ महाराज। जसले उपकार गर्ने प्रति सौजन्य देखाउँछ उसको सज्जनतामा के विशेषता हुन्छ अरे? तस्य क गुण, को गुण, त्यसको के गुण? जसले कसैले उपकार गर्दैछ त्यसमा चाहिँ सौजन्य हो, यसकोले गर्नुपर्ने हो गरो भन्छ भने त्यसको के गुण हुन्छ हैन? जसको अपकारी खराब गर्नेहरूप्रति पनि सौजन्य देखाउँछ भने त्यसलाई चाहिँ साँचो सौजन भनेर भनिन्छ अरे। अपकारिषु या साधु स साधु सद् भरुचते भनेर भनिन्छ। अपकार गर्नेहरूलाई, जसलाई आफूले अपकार गर्दैछ कसैले म प्रति भने त्यसलाई पनि योसँग त्यही छ, जे छ त्यही त दियो, बिचरा छैन अरू त के दियोस् भन्ने भाव हामीमा आउँदछ भने त्यो चाहिँ तपाईँ हामी भित्रको सच्चा साँचो सज्जनता भनेर भनिन्छ अरे। त्यसैले तपाईँ हामीले विचार गर्नुपर्ने कुराहरू धेरै छन्। अयज्ञ पुरुषो नास्ति योगजस्तत्र दुर्लभ भनिन्छ। हित चाहने असल आचरण भएका नीति जान्ने भक्तहरूमा कहिल्यै पनि अनिश्चितता, नीतिको चिन्तन विचार कुनीतिपट्टि आउँदैन अरे, आउँदैन। जस्तै मानिस अयोग्य हुँदैन, तर कुन मानिस के कामका लागि योग्य छ भनी जाँचे ठिक काममा लगाउने व्यक्ति पाउन चाहिँ कठिन छ। कहाँ गएर कुन चिज फिट हुन्छ, त्यो वस्तु कहाँ प्राप्त कसरी हुन्छ भनेर जानेर त्यसलाई लगाउन सक्नु, त्यो फिट हुनु चाहिँ मान्छे खोज्नु र त्यो यो कामको योग्य छ भनेर जान्ने व्यक्ति चाहिँ पाउन गाह्रो हुन्छ अरे। त्यसैले अयोग्य पुरुषो नास्ति योजकस् तत्र दुर्लभम भने जस्तै बुद्धिमान व्यक्तिको लागि असम्भव पनि केही छैन अरे, केही हुँदैन। बुद्धिमानहरूका अगाडि अवधि पाउन नसकिने र गर्न नहुने संसारमा कुनै कुरा हुँदैन। त्यसकारण बुद्धिमान व्यक्तिले कठिन कार्यलाई पनि सरलताको साथमा, सहजताको साथमा गरिदिन सक्दछ। त्यसकारण बुद्धिमान व्यक्तिले यस्ता व्यक्तिहरूबाट उपाय निकालेर आफ्नो काम सफल गर्नु पर्दछ र गर्दछन्। ठुलासँग प्रतिस्पर्धा गर्दा आपत्ति आए पनि निकै कठिन पर्छ है। आपत्ति आए पनि त्यसलाई सहजताको साथमा ठिक गर्न सक्ने उपाय आफै बताइन्छन् अरे। भनिन्छ नि, ठुलो रुखको ओत लाग्यो भने एक झर पानी छ थाम्छ अरे के, ओत्न सकिन्छ। त्यही भएर जितेमा त धेरै आफ्नो व्यक्तित्व बढ्छ, हारेमा पहाड भत्काउँदा हात्तीको दाँत भाँचिए पनि हात्तीको प्रशंसै भए जस्तो त्यत्रो ठुलो सँग प्रतिस्पर्धा गरेको थियो, बिचारा के सक्थ्यो र नभनेर सहानुभूति पाइन्छ अरे। यस्तोमा दोहोरै फाइदा हुन्छ। त्यसैले भनिन्छ वरम विरोधपि समम महात्मभि। समानसँग भन्दा ठुला व्यक्तिसँग विरोध भए पनि राम्रो हुन्छ। आफूभन्दा सानाको विरोध वा प्रतिस्पर्धा गर्दा हानि मात्र हुन्छ है। त्यही भएर यहाँ भनिन्छ ठुला महापुरुषहरूसँगको सँग प्रतिस्पर्धा गर्दा नाश हुन गए पनि सानो प्राणीको प्रशंसै हुन्छ। महतोपि क्षयं लब्ध्वा श्लाघं नीचोपि गच्छति मदार्थी मधुपो यद्वद् गजकर्ण समाहत। हात्तीको कानद्वारा पिटिँदा मरे पनि प्रशंसै हुन्छ अरे। भमरालाई बदमास भनिँदैन। तसर्थ तपाईँ हामी सबैले आफ्नो जीवनलाई असल व्यक्तित्वहरूको जो सत्पुरुषहरूको आचरणलाई अनुसरण गर्दै, जसरी राम र लक्ष्मणले जस्तै साधनहीन धनहीन तर बुद्धिमान तथा राम्रा मित्र भएकाहरूले
चाँडै नै आफ्नो काम सिद्ध गर्दछन्। त्यसरी नै तपाईँ हामीले पनि सबैलाई समान देखेर भनिन्छ मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु य पश्यति स पण्डितः भनेर भनिन्छ। जसले अरूका स्त्रीहरूलाई आमा जस्तै र अर्काको धनलाई पातपतिङ्गर जस्तै अनि अरू मानिसलाई पनि आफू जस्तै देख्छ त्यही व्यक्ति विद्वान र पण्डित हो। अहिले भौतिक युगमा अर्काको धन स्त्री जसरी हात पारौँ भन्नेहरूको सङ्ख्या बढिरहेको हुँदा तपाईँ हामीले यो चिजलाई बुझ्दै यसको मर्मलाई बुझ्दै बुझ्दै हामीभित्रको के रे त भन्दा महान जुन ठुला विद्वान जान्ने टाठो बाठो हामी भन्छौँ। अरू त्यस्ता व्यक्तिले के गर्नु रे भन्दा यी सबैलाई समान सम्झेर शिक्षालाई चाहिँ सबैभन्दा ज्ञानलाई सबैभन्दा ठुलो सम्पत्ति मानेर आफ्नो जीवनलाई अगाडि बढाउन सकियो भने हाम्रो जीवन जागृत अवस्थामा हामी पुग्न सक्यौँ भने अवश्यमेव तपाईँ हामी सबैलाई परमात्माको त्यो दिव्य आनन्दको अनुभव अवश्यमेव हुँदछ। तपाईँ हामी सबैले इन्द्रियको पछि नदौडिकन पर उपकार गर्दै गर्दै जुन व्यक्तिको हृदयलाई परोपकारको भावनाले जगाउँदछ त्यस्ता सज्जन व्यक्तिका विपत्तिहरू पनि सबै नष्ट हुन्छन् र पाइला पाइलामा सन्मति प्राप्त हुँदछ। परोपकारेण येषां गर्जन्ति दया सतां नश्यन्ति विपतस्तेषां सम्पदस्तु पदे पदे। शास्त्रमा भनेको छ जुनसुकै व्यक्ति ऊ असल व्यक्ति हुन चाहन्छ भने उसले संयमता गर्नु पर्दछ। इन्द्रियाणां प्रशमनम शास्त्रम चाणक्य सूत्र। शास्त्रको अर्थ शासन गर्न निर्देशन गर्नु हो। अब त्यो शासन चाहिँ कहाँ गर्ने भन्ने कुरा आयो क्या। इन्द्रियलाई वशमा गर्नु पनि शासन गर्नु हो। इन्द्रियलाई जस्तै रूपलाई, रसलाई, गन्धलाई, रूपरस गन्ध स्पर्श अनि शब्द यी सबैलाई वशमा बनाउने। बोलो पहिले तोलो अरे क्या। पहिला तोलो और बोलो, पहिला तौला के बोल्दैछु भन्ने विचार गर। त्यही भएर हामी नेपालीमा भन्छौँ नि बोल्नु पायो भने प्याच्च नबोल्नु, बस्नु पायो भने थ्याच्च नबस्नु, होइन? विचार गर्नुपर्ने कुराहरू छन् यी सबै। इन्द्रियहरूलाई शान्त गर्नु, नियन्त्रण गर्नु शास्त्रको काम हो, सज्जनको काम हो, असल व्यक्तिको काम हो। शास्त्रका नियम, विधि र निषेध दुई प्रकारका छन्। असल काम गर्न अनुमति दिनुलाई विधि भनिन्छ। विधि र निषेध दुईटा छन्। असल काम गर्ने शास्त्र, असल काम गर्ने अनुमति दिनुलाई विधि भनिन्छ र खराब काम गर्न नदिएर रोक्नुलाई चाहिँ निषेध भनेर भनिन्छ। इन्द्रियहरूको सञ्चालनमा नियन्त्रण ल्याई शान्त गर्नु पनि शास्त्रको सन्देश हो। तपः सार इन्द्रिय निग्रह भनेर भनिएको छ। इन्द्रियलाई नियन्त्रण गरेर संयम रहनु सबै तपस्याको सार हो, साधनाको सार हो। तपः सार, तपको सार, ध्यानको मेडिटेसनको सार के हो त भन्दा इन्द्रिय निग्रह, इन्द्रियलाई वशमा गर्नु हो। भक्तिको सार पनि त्यही हो सुन्दर साथजी, इन्द्रियलाई वशमा गर्नु। दौडिएको मनको वेगमा दौडिएको इन्द्रियको आवेगलाई वशमा गर्नु नै तपाईँ हामीले अष्टप्रहरको सेवा गर्नु नै इन्द्रियको वशमा गर्नु हो। इन्द्रियलाई, मनलाई स्थिर बनाउनु हो। त्यही भएर तपाईँ हामी सबैले के गर्ने त भन्दा
योगश्चित्तवृत्ति निरोधः, योगको माध्यमबाट पतञ्जलिले भन्नुभएको छ, योगको माध्यमबाट जसले आफ्नो इन्द्रियका वृत्तिहरूलाई वशमा गरेको छ उसले अरू तपस्या गर्नु आवश्यकै छैन अरे। इन्द्रिय निग्रह बिना कुनै तपस्या सफल हुन सक्दैन। त्यही भएर यहाँ भनिन्छ आत्मानं रथिनं वृद्धि शरीरं रथमिवतु बुद्धिं तु सारथिन विद्धि मन प्रगृहमिव च भनेर भनिएको छ। आत्मालाई रथको सावर, आत्मालाई रथको सावर रथी भनी जान्नु र शरीरलाई रथ भनी जान्नु, बुद्धिलाई सारथी र मनलाई लगाम भनेर जान्नु नै तपाईँ हाम्रो असल व्यक्तित्वको लक्षण हो अरे। आत्मा नाम रथी, आत्मालाई रथी भनेको सारथी के। अनि रथ चाहिँ रथ, यो शरीर चाहिँ रथ हो। भक्ति मार्गको लागि शरीर चाहिँ रथ हो। आत्मालाई रथको सवार रथी भनी जान्नु र शरीरलाई रथ भनी जान्नु। शरीरम रथमिवतु बुद्धिम तुम सारथिम न वृद्धि मन प्रगृह्यमेव च। बुद्धिलाई सारथी र मनलाई लगाम भनेर जान्नु तपाईँ हाम्रो यही नै बुद्धिमत्ता हो अरे, परमात्मा प्राप्तिको। त्यसैले अभिज्ञानी छ र जसको चित्त बागडोल हुन्छ त्यो व्यक्ति अस्थिर हुन्छ। उसका इन्द्रियहरू शरीरका सारथीका अनियन्त्रित घोडाहरू जस्तै अनियन्त्रित हुन्छ भने जुन व्यक्ति विशेष ज्ञानवान छ वा जसको मन स्थिर छ उसका इन्द्रियहरू राम्रा घोडाका सारथीका वशमा भए जस्तै वशमा रहन्छन् भने ती व्यक्ति के हुन्छन् त भन्दा असल व्यक्तित्वको अगाडि लाग्दछन्, जसको इन्द्रियहरू वशमा छन्। सारथीको वशमा घोडा भए जस्तै मनको वशमा इन्द्रियहरू छन्, बुद्धिको वशमा इन्द्रियहरू छन्। त्यही भएर दण्ड सजायको भयबाट संयमित हुनुभन्दा आत्मज्ञानबाट संयमित हुनु असल व्यक्तिको लक्षण हो। दण्ड सजायको भयबाट संयमित हुनु, ओहो मलाई कसैले यस्तो दण्ड दिन्छ कि भनेर डराएर बस्नुभन्दा आत्मज्ञानबाट चाहिँ संयमित हुनु, ओहो मैले केही कर्म गरेँ भने मलाई भित्र आघात पुग्छ मेरो प्रतिष्ठामा भन्नु चाहिँ के हो रे भन्दा असल व्यक्तित्वको लक्षण हो। मानिसले शास्त्र पढेपछि वा सुनेपछि त्यो कुराको ग्रहण गर्छ अनि ऊ सद्बुद्धिको लगाम मनमा लगाउँछ, मनोविकारमा विजय पाउँछ र शान्त हुन्छ। असल कुरा जसले भने पनि लिनुपर्छ। याद गर्नु होला, असल कुरा तपाईँ हामीले हमेशा लिनु पर्दछ। जसरी सद्बुद्धिको लगाम मनमा लगाउँछ, सद्बुद्धिको लगामले मनमा लगाउँदछ। सद्बुद्धिको लगाम मनमा लगाउँछ, मनोविकारबाट उसले के गर्छ त भन्दा विजय प्राप्त गर्दछ। त्यही भएर भनिन्छ यस्तो विज्ञानवानं वान् भवति युक्तेन मनसा सदा तस्येन्द्रियाणि वश्यानि सदस्वा इव सारथिः। कठोपनिषद याद गर्नु होला, भनिएको छ महाराज जसले
सद्बुद्धिको लगाम मनमा लगाउँदछ, मनोविकारबाट विजय पाउँदछ र ऊ शान्त हुन्छ। असल कुरा जसले भने पनि लिनु पर्दछ, खराब कुरा ठुला मानिसले भने पनि भनेको भए पनि त्यसलाई छोडिदिनुपर्छ। कुनै पनि विषय, कार्य, विज्ञान, कला, कौशल आदिको जानकारी लिनु विद्या हो। विद्या के हो त भन्दा कुनै पनि विषय, कार्य, विज्ञान, कला, कौशल आदिको जानकारी लिनु विद्या हो। दुष्ट जनको विद्या पनि नीच हुन्छ, किनभने उसले त्यस विद्याको दुरुपयोग गरेको हुन्छ, दुरुपयोग गर्छ उसले। त्यसैले के छ रे त भन्दा कुनै पनि सिद्धि प्राप्त गरेर त्यसलाई मनोरञ्जनको रूपमा अगाडि बढाउँदछ भने त्यस्तो आचरण चाहिँ के हुन्छ रे त भन्दा राक्षस आचरण हुन्छ रे, राक्षस आचरण। जसरी रावण विद्वान त थियो नि, के गर्ने, सिद्धि नै प्राप्त गर्यो तर साधु सन्तलाई दुःख दियो, उसको वृत्ति खराब भयो। त्यसलाई उसले दुरुपयोग, आफूले पाएको सिद्धिलाई कंसले दुरुपयोग गर्यो, हिरण्याक्ष हिरण्यकश्यपले दुरुपयोग गरे। उनीहरूको आचरण खराब भएको कारणले तपाईँ हामीले आज उसलाई राक्षसको संज्ञा दिएका छौँ। त्यही भएर यहाँ यही बताउनुहुन्छ, अस्त्र शस्त्र चलाउन जानेर अरूलाई मार्नको लागि प्रयोग गर्छ भने, छपाईको विद्या जानेर पनि जाली नोट छाप्छ, सत वचन जानेको छ, नीतिलाई जानेको छ, तर आफ्नो भलाइको लागि अरूलाई दुःख दिन्छ भने त्यस्ता सबै व्यक्ति, विद्याले मानिसलाई शिष्ट बनाउँछ तर त्यसको दुरुपयोग गर्यो भने त्यही व्यक्ति फेरि भ्रष्ट पनि हुन्छ। त्यसैले त्यसलाई सदुपयोग गर्दै गर्दै विद्याले मानिसलाई शिष्ट र सभ्य बनाउँछ। विद्या ददाति विनयम, विनय ददाति पात्रत्वम भनेर भनिएको छ। तर त्यसैले हामी सबैले के गरौँ त भन्दा हामी सबै शिष्ट र शालीन बनौँ। महामती प्राणनाजी पनि भन्नुहुन्छ, मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम प्रेम में मगन होइयो, खुला दरवाजा धाम हरे। मीठे बोले साथ जी, तब हामी मिठो बोलौँ, नम्र भएर चलौँ। जोसँग जे छ त्यही नै दिने हो, तपाईँसँग जोसँग जे छ त्यही दिने हो। त्यसैले कसले के गर्यो त्यतातिर नजाउँ, म के गर्दैछु त्यसलाई चाहिँ विचार गरौँ। हुआ तुम्हारा काम, बस हाम्रा काम बन्दै जान्छन् बिस्तारै बिस्तारै। प्रेममै मगन होइयो, त्यो प्रेममा मस्त रहौँ, आनन्दमा डुबौँ, परमा आध्यात्म आनन्द। किनभने इन्द्रियलाई वशमा पारियो नि त अघि, होइन? इन्द्रिय त वशमा भइसक्यो, सारथी नियन्त्रित छ, सारथीबाट नियन्त्रित छन् घोडाहरू, हामी नियन्त्रित छौँ। जसको यहाँ भनिन्छ नि, जो अभिज्ञानी छ र जसले को चित्त डामाडोल छ, जो व्यक्ति अभिज्ञानी छ त्यसको चित्त पनि डामाडोल हुन्छ। जो व्यक्ति स्थिर हुन्छ त्यो व्यक्ति अस्थिर छ, उसमा स्थिर छैन। उसका इन्द्रियहरू सारथीका अनियन्त्रित घोडा जस्तै अनियन्त्रित हुन्छन्, अरे अनियन्त्रित हुन्छन्। तस्येन्द्रियाणि वश्यानि सदस्वा इव सारथि, यस्तु विज्ञानवान भवति युक्तेन मनसा सदा। त्यही यहाँ बताउनुहुन्छ, जुन व्यक्तिको विशेष ज्ञानवान छ वा जसको मन स्थिर छ, उसका इन्द्रियहरू राम्रा घोडा सारथीका वशमा भए जस्तै वशमा रहन्छन् इन्द्रिय मनको माध्यमबाट। तसर्थ विधा मदो धन मदस तृतीयो भिजनो मद मद इति बलितानाम इतैव सताम दया। विद्या, धन र उच्च कुल, तीन कुरा।
विद्या धन उच्च कुल। अझै तपाईँ हामीले भन्दा त एउटा थप्दा मिल्छ चौथो। 3 कुरा शास्त्रले विद्या मद धन धनम अधस्तित्यो भिजनौ मद भनेर भनिन्छ। यो 3टा कुराले के गर्छ? विद्या धन र उच्च कुलले के गर्छ अरे त भन्दा तपाईँ हामीलाई घमण्ड उत्पन्न गराउँछ। म त यस्तो ब्राह्मण कुलमा जन्मेको, म यति विद्वान छु, मलाई सबैले मान्नुपर्छ। प्राणनाजीले भन्नुहुन्छ नि, अगुवेको दुःख दुवै अरे कि दुनीको आग एकै, अगुवेको दुःख दुवै, दुनीको दुःख एकै होइन। संसारका व्यक्तिले एउटै दुःख छ, ओहो कसरी परमात्मा प्राप्त गर्ने भन्ने छ। तर संसारका अगुवा जुन छन् नि, जो व्यक्ति अगुवा कसलाई भनिन्छ त धन मान र उच्च कुलमा जो छन् ती अगुवा हुन्छन्। त्यसलाई ब्राह्मण, पढेका वरिष्ठ विद्वान, यिनीहरूलाई 2टा दुःख छन् अरे। त्यही भएर त भनिन्छ नि, यी 3 कुराबाट घमण्डीहरूले घमण्ड बढाउने गर्छन् अरे। पाप तथा अवगुण ग्रहण गर्ने गर्दछन्। मदा एते अवलिप्तानाम एत एव सताम दया। तर साधु मानिसले भने तिनैवटा आफ्ना असल गुणहरू बनाउँछन् अरे। यो 3टालाई, विद्या धन र उच्च कुललाई अझै असल बनाएर अगाडि बढाउँछन्। र त्यसबाट चौथो, घमण्डी व्यक्तिले पापको मार्गमा लागे, यही बाटो घमण्ड बढाउन लागे, पापको मार्गलाई अवगुण ग्रहण गर्ने गर्दछन् भने साधु व्यक्तिले यसैलाई आफ्नो साधनाको सिँढी बनाउँदछन्, असल गुण बनाउँदछन् विद्याले, धनले, उच्च कुलले। र तत्पश्चात चौथो गुण, जसलाई भक्ति मार्गमा लागेर, दशदा प्रेम लक्षणा भक्तिमा लागेर प्रेममै मगन होइयो, अब त्यो प्रेममा मस्त रहन्छन्। परमात्मा आनन्दको साक्षात्कार गरेर, आत्मा आनन्दले परमानन्दको, आत्मा आनन्दबाट परमानन्दको साक्षात्कार गरेर, परमात्मा भनेको परमानन्द, आत्मा भनेको आनन्द। त्यही भएर प्राणनाजीले बिन्दमे सिन्ध समाय रे साधु, बिन्दमे सिन्ध समाय, बिन्दुमा सिन्धु समायो अरे। सिन्धु भनेको होइन, सागरमा थोपा पानीमा सागर हरायो अरे। ठिकै त हो नि होइन? त्यो परम आनन्दबाट आएका हामी स्व आनन्दको अनुभव नगरिकन मायामा हराइयो के, कार व्यवहारमा हराइयो। त्यही भएर स्व आहार विहार साधन विधौ सर्वैजना व्याकुला अरे। सबै आहार विहारमा व्यस्त भएका छन्। काल तिष्ठति पिष्टति कचधरा केनापि नो दृश्यते। त्यही भएर यहाँ भन्नुहुन्छ, जो व्यक्ति असल बन्दछ, असल व्यक्तिले के गरे त भन्दा असल व्यक्तिले यिनै विद्या धन उच्च कुललाई नै सिँढी बनाएर दशदा प्रेम लक्षणा भक्तिलाई अनुसरण गरेर असल गुण बनाउँदै बनाउँदै असल व्यक्तिका निमित्त मानभङ्ग असह्य हुन्छ अरे। सम्भावितस्य चा कीर्ति मरणादतिरिच्यते भनेर भनिन्छ गीतामा। समाजमा सम्मानित व्यक्तिको लागि बदनामी मृत्युभन्दा पनि ठुलो कष्टकर हुन्छ अरे। त्यही भएर भगवान कृष्णले अश्वत्थामालाई बेइज्जत गरेर छोड्नुहुन्छ नि होइन। मृत्यु बराबर हुन्छ, बेइज्जत गरिदिनु भयो। मणि झिक्नु भनेको बेइज्जत गर्नु हो। त्यही भएर तपाईँ हामी पनि आफूले आफूलाई यी सबैबाट टाढा गर्दै गर्दै परब्रह्म परमात्माको चिन्तन गर्दै, परमात्माको स्मरण गर्दै, यस कुल न जानन्ति मन्त्र वा मन्त्रजम परै कृतमेवास्य जानन्ति सबै पण्डित उच्चते भनेर भनिन्छ। क्रोध, हर्ष, गर्व, लज्जा, उदण्डता तथा आफैलाई ठुलो सम्झने यस्ता कुराले जसलाई आफ्नो पुरुषार्थबाट भ्रष्ट बनाउन त्यसैले त्यस्ता व्यक्तिलाई
जसबाट क्रोध, हर्ष, गर्व, लज्जा, उदण्डता तथा आफैलाई ठुलो सम्झने यस्ता कुराले जसलाई आफ्नो पुरुषार्थबाट भ्रष्ट बनाउन सक्दैन, बिल्कुल भ्रष्ट बनाउँदैन। क्रोधो हर्षश्च दर्पश्च हि स्तम्भो मानिताः इनार्थान्न पकर्षित सबै पण्डित उच्यते। याद गर्नु होला, त्यस्ता व्यक्तिलाई पण्डित तथा बुद्धिमान भनिन्छ रे, जसलाई हर्ष, क्रोध, गर्व, लज्जा, उदण्डता तथा यीबाट विचलित हुँदैनन्। तसर्थ तपाईँ हामी सबैले के गरौँ त भन्दा आफ्नो जीवनलाई परब्रह्म परमात्माको त्यो आनन्दमा, त्यो परम आनन्दसँग जोड्नको लागि स्वभित्रको आनन्दलाई जागृत गर्नु नै तपाईँ हामी असल मानिस बन्नु अरे। असल मानिस बन्नु, त्यो परम आनन्दको अनुभव गर्नु, परम आनन्दलाई अनुभव गर्नको लागि स्व आनन्दको अनुभव गर्नु नै असल व्यक्ति बन्नु, असल मानिस बन्नु हो। त्यसर्थ तपाईँ हामी सबैले के गरौँ त भन्दा हाम्रो जीवनलाई बडा प्रेमको साथमा, आनन्दको साथमा भनिन्छ नि, एकै नापि सुपुत्रेण विद्या युक्तेन साधुनम आह्लादितम कुलम सर्व यथा चन्द्रेण सर्वहरि। एउटै मात्र विद्वान असल सुपुत्र होस्, सबै कुरा आनन्द गर्दछ रे। जस्तै चन्द्रमा एउटैले उज्यालो र आह्लाद दुवै दिन्छ, त्यस कारण सुपुत्र भएर आफ्नो कुललाई उज्यालो र आनन्द दिने प्रयास गरौँ। जसले ठुला मानिसले जुन आचरण व्यवहार गर्दछन् अरूले पनि त्यस्तै गर्दछन्, त्यसैलाई प्रमाण मानेर दुनियाँ त्यसै गरी चल्दछ। त्यस्ता कारण हामी सबै योग्य र असल व्यक्ति बनेर अरूलाई नेतृत्व दिन सक्ने बन्ने प्रयास गरौँ। अवश्यमेव तपाईँ हामीहरू पनि यहाँ भनिन्छ, किम जातै बहुभी पुत्रै शोक सन्तापकारकै वरमेक कुलालम्बी यत्र विश्राम्यते कुलम। शोक सन्ताप गराउने धेरै छोरा भएर के गर्ने? शान्ति र विश्राम दिने एउटै छोरो पर्याप्त छ, उत्तम छ, जसमा कुलले नै विश्राम पाउँछ। त्यस्तो छोरो जन्मेर वंश कुलको नै उन्नति हुन्छन् अरे। जसरी कौरवका 100 भाइ थिए, सिद्धिए, पाण्डव 5 भाइ थिए, धर्मलाई अनुसरण गरेर हिँडे, अन्त समयसम्म स्वर्गसम्मको यात्रा गर्दछन्। त्यसैले एकोपि गुणवान पुत्रो निर्गुणश्च सतैवरम एकश्चन्द्रस्तमो हन्ति न च तारा सहस्र च। एउटा मात्र भए पनि गुणी पुत्र छ भने 100औं छोराहरू भन्दा उत्तम छ। एउटा चन्द्रमाले अन्धकारलाई हटाउँछ, जुन हजारौं ताराहरूले हटाउन सक्दैनन्। पूर्णिमाको एउटा चन्द्रमाले उज्यालो दिन सक्छ र औँसीमा लाखौं ताराहरूले पनि उज्यालो दिन सक्दैनन्। त्यस्तै एउटा भए पनि योग्य विद्वान सन्तति सन्तान भयो भने उज्यालो हुन्छ कुल। एउटै असल सन्तानले को हुनु नै बेस हुन्छ। तसर्थ तपाईँ हामीले पनि सबैले बडा प्रेम भक्ति र भावको साथमा विद्वान प्रशस्यते लोके विद्वान सर्वत्र गौरवम विद्याय लभ्यते सर्व विद्या सर्वत्र पूज्यते भनेर भनिएको छ। तपाईँ हामी सबैले के गरौँ रे त भन्दा संसारमा जति पनि व्यक्तिहरू छन्, उहाँहरूको
सद्विचारको सबैले अनुसरण गरेका छन्। ठुला कुलमा जन्मेको भए पनि विद्याहीन छ भने त्यसको केही काम लाग्दैन अरे। खराब कुलमा जन्मेको भए पनि विद्वान छ भने देवताहरूबाट पनि पूजा र आदर पाउँछन्। जसरी विश्वामित्र, नारद, वशिष्ठ पनि ठुलो कुलमा जन्मेर होइन, विद्या र बलले, विद्या र तपस्याले सबैको पूजनीय भएका हुन्। तसर्थ तपाईँ हामीले पनि के गरौँ त भन्दा संसारमा विद्वानहरू नै प्रशंसित हुन्छन्, विद्वानहरूले नै सबै प्रतिष्ठा पाउँछन्, विद्या नै सर्वत्र पूजित छ। जे विषयको भए पनि ज्ञाता विद्वान भएमा समाजमा आदर हुन्छ र सद्विचारको प्रक्षेपण गर्नाले जीवनमा उसको अनुसरण गर्ने धेरै हुँदछन्। तसर्थ याद गर्नुहोला, तपाईँ हामी सबैले पनि विद्याले सदाचरण ल्याउँदछ। सदाचरणबाट हामी सद्भक्तिमा लाग्न सक्दछौँ। सद्भक्तिले सन्मति आउँदछ, सन्मतिले सद्गति प्राप्त गर्न सक्दछौँ। तसर्थ तपाईँ हामी सबैले पनि के गरौँ त भन्दा असल चरित्र बनाउने कोसिस गरौँ। हाम्रो जीवन यापनको समयमा जीवन यापन गर्नको लागि जीवनलाई हामीले सदाचरणबाट अगाडि बढ्न सकियो भने तपाईँ हामी सबैले पनि त्यो शरीर परम आनन्दको अनुभव गर्न सक्दछौँ। जसले आनन्दको अनुभव गर्यो त्यसले परम आनन्दको अनुभव गर्ने, जसले आत्मा पहिचान, परम आनन्द भनेको आत्मा, परम आनन्द भनेको परमात्मा। त्यसैले आत्मा र परमात्माको सम्बन्धलाई जानेर सदाचरण गर्दै हामी अगाडि बढ्न सक्यौँ भने अवश्यमेव हामी भित्रको मानवता जागृत हुन्छ र हामी मनुष्य कहलाउँदछौँ। त्यसैले असल मान्छे पनि बन्नु पर्दछ अरे। असल मान्छे हामी बन्न सक्दछौँ र असल व्यक्तिबाट सदाचरण जब हामीले प्राप्त गर्दछौँ, हाम्रो जीवन अवश्यमेव भक्तिको मार्गमा अगाडि बढ्नेछ। र यिनै सूत्रहरूलाई प्रतिपादन गर्दै गर्दै हाम्रा अग्र साधु सन्त गुरुजनहरू आउनुभएको छ। उहाँहरू सबैले पनि यही भन्नुहुन्छ र महामती प्राणनाथजीले पनि यही भन्नुभएको छ। पिछे ढूँढो घर अपनो तब कौर ठौर ठहरानो, जब लग घर पावत नहीं अपनो भटकत फिर भरमानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। तपाईँ हामीले पनि के गरौँ त भन्दा यूँ तयारी कीजिए भन्नुहुन्छ प्राणनाथजी। यस्तो तयारी गरौँ अरे कि तपाईँ हामीले अगाडि के गर्नु छ, आगू करनी है दौड। अगाडि हामीले दौड गर्नु छ कहाँको त भन्दा आनन्दबाट परम आनन्दसम्म, आनन्द र आनन्दलाई परम आनन्दमा मिलाउनु छ, आत्मालाई परमात्मामा मिलाउनु छ। त्यसैले तपाईँ हामीले पनि यूँ तयारी कीजिए, यस्तो तयारी गरौँ। प्राणनाथजी भन्नुहुन्छ, सुता होए सो जागियो, जागा सो बैठा होए, बैठा ठाड़ा हुइयो, पग धरे आगे सोए, यूँ तयारी कीजिए आगू करनी है दौड, सब अंग ईशक लेके निकसो ब्रह्माण्ड फोड़ा रे। सबै अंग अंगमा रोम रोममा प्रेम लिएर, भक्ति लिएर यो शरीरलाई सहजतासँग छोड्न सकियो, स्व आनन्दमा डुबेर परम आनन्दमा लागेर जोड्न सकियो भने हाम्रो जीवनको लक्ष्य पनि त्यही हो। असल व्यक्तित्व, असल व्यक्ति, असल मानिस बन्ने लक्षण पनि त्यही हो। र तपाईँ हामीले गरेको केही उपदेश, केही हामीलाई गरेका कार्यहरू जगतका प्राणीहरूले, जगतका व्यक्तिहरूले अनुसरण गरेर अगाडि बढ्न सके र कसैको भलो भयो भने त्यही नै असल व्यक्तिको लक्षण हो भन्दै भन्दै यिनै भाव, यिनै महामती प्राणनाथजी महाराजका यिनै सन्देश रूपी सूत्रहरूलाई राख्दै अहिले यहाँहरू सबैको बीचबाट म बिदा हुन्छु। सबैलाई प्रेम प्रणाम। प्रणाम। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित्
भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। प्रणाम। आउनुभयो, यहाँहरू सबैले सुनेर साथ दिनुभयो। आउने जाने गर्नुहुने सुन्नुहुने सम्पूर्ण सुन्दर साथ भक्तजनहरूलाई कोटि कोटि प्रणाम गर्दै यहाँहरू सबैको जीवनमा भक्ति आओस्, आनन्द आओस् भन्दै भन्दै यहाँहरू सबैलाई शुभरात्रिको साथमा प्रणाम।